जय मसीह तथा हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम दृष्टिकोण सुनेर बसिरहनु भएका सम्पूर्ण श्रोतालाई। हामी कार्यक्रम प्रस्तुता म निराजन मोक्तान र म विनोद श्रेष्ठको तर्फबाट। श्रोता मित्र, यो कार्यक्रम दृष्टिकोण गुड न्युज एफएम 105.1 मेगाहर्जबाट प्रत्येक शुक्रबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म तपाईले सुन्न सक्नुहुन्छ। श्रोता, सदा चाहिँ आजको यो समयमा हामी उपस्थित भइसकेका छौँ। हामीले यो कार्यक्रममा कुनै हप्ता नाटक, कुनै हप्ता गवाई, कुनै हप्ता परमेश्वरको जीवित वचन र कुनै हप्ता कुनै विषयमा बोल्दै आइरहेका छौँ। श्रोता, आजको यो कार्यक्रममा हामीले नाटक लिएर आएका छौँ। श्रोता, आजको कार्यक्रममा हामीलाई प्राविधिक क्षेत्रबाट सहायता गर्दै हुनुहुन्छ प्राविधिक मित्र ईश्वर सिलवालज्यूले, अनि तपाईले पनि सुनेर साथ दिन सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रममा हामीले नाटक लिएर आएका छौँ। आशा छ यो नाटकबाट तपाईले मनोरञ्जन लिन सक्नुहुनेछ। नाटक हामी सुन्नेछौँ र नाटकपछि हामी त्यही नाटककै विषयवस्तुमा केन्द्रित रहेर परमेश्वरको वचनबाट पनि हामी उत्साह दिनेछौँ। श्रोता, अब प्रस्तुत छ नाटक प्रेम। लेखक अबुदेव राई, पात्रहरू सुनिता चौलागाई, जीएस आले, सुनिल राज लामा, रूपा श्रेष्ठ, निराजन मोक्तान र विनोद श्रेष्ठ। अम्बिका, यो असम्भव छ, यो हुनै सक्दैन। तिमीले मलाई मन पराउँछौ, ठिकै छ, तर विवाह गर्न असम्भव छ अम्बिका। विवाह र मन पराउने फरक हो अम्बिका, त्यसैले मलाई माफ गर। किन र यो के भन्दै हुनुहुन्छ तपाईँ? म तपाईँलाई साह्रै मन पराउँछु याकुब, म तपाईँ बिना बाँच्न सक्दिनँ। याकुब, मैले क्रिसमसमा तपाईँलाई पहिलोपटक भेटेँ। भाउजूले तपाईँसँग परिचय गराइदिनु भएपछि म तपाईँको बोली, वचन र व्यवहारबाट धेरै प्रभावित भएँ। हेर्दा तपाईँ कोरियन जस्तो देखिनुहुन्थ्यो। हजुरले बोलेको हरेक शब्दले मेरो मन छुन्थ्यो। प्रत्येक कुरामा जीवनको दर्शन र जीवनप्रतिको आदर्श भेट्टाउँथे। मलाई लाग्थ्यो यति राम्रो, यति मिठो कुरा गर्ने तपाईँ पक्कै पनि ठुलो मान्छे हुनुपर्छ। म रात दिन तपाईँलाई सम्झँदै दिन बिताउन थालेँ। जति तपाईँसँग नजिक हुँदै गएँ, तपाईँ झन् बुद्धिमान हुनुहुन्छ जस्तो लाग्थ्यो। तपाईँको राम्रो बानी, व्यवहारले म धेरै आकर्षित भएँ र मेरो दिलमा सजाए। विवाह गर्ने सपना बोकेर प्रेम प्रस्ताव राख्दा तपाईँ किन यसो भन्नुहुन्छ? ममा के कुराको कमी छ याकुब? हाम्रो मिलन किन असम्भव छ? हाम्रो विवाह किन असम्भव छ? अम्बिका, म सबै कुरा तिमीलाई भन्छु, सुन। कुरा 63 सालको हो। सर्टिफिकेट लेभलको पढाइ पुरा भएपछि बुबाले मलाई पढ्नको लागि काठमाडौँ पठाउनु भयो। मेरो पढाइ धेरै राम्रो भएको कारणले मेरो परिवारले मबाट धेरै ठुलो आशा गरेको थियो। हाम्रो परिवार सबैले यसुलाई विश्वास गर्थे। हामी चर्च जाने इसाईहरू हौँ। मेरो परिवारले बाइबलबाट मलाई धेरै असल कुराहरूको शिक्षा दिएका थिए। मानिस जति धनी भए पनि मानिस शिक्षित हुन जरुरी पर्छ, पढेन भने मानिस बन्न सक्दैन भन्ने विचार हाम्रो परिवारको विचार थियो। यसैले हाम्रो परिवार मेहनत र इमान्दारिताले भरिएको परिवार थियो। मेरो बुबाले पढाइलाई बुझ्नु भएको कारण राम्रो इन्जिनियरिङ कलेजमा भर्ना गरिदिनु भयो। म काठमाडौँकै एउटा सुविधा सम्पन्न होस्टलमा बस्न थालेँ। समय बित्दै गयो, पढाइ निरन्तर चल्दै थियो। म बस्ने होस्टलको कोठाबाट बाहिरपट्टि घरका झ्यालहरू स्पष्ट देखिन्थे। घरहरू आम्ने सामने जस्तै थिए। हाम्रो होस्टलको गेट बन्द गरिएको हुन्थ्यो र गेटमा गार्ड सधैँ कडा पोजिसनमा बस्ने गर्थे। म राति अबेरसम्म पढ्दा मेरो झ्यालबाट ठिक अगाडिको झ्यालमा एउटा आकृति सधैँ देखिन्थ्यो। दिन प्रतिदिन त्यो आकृति देखिन थालेपछि म भित्र खुल्दुली हुनु स्वाभाविकै थियो। एक दिन दिउँसो म कोठामा थिएँ। अचानक त्यो झ्यालमा एउटी केटी देखा परी। उसले मतिर हेरिरहेकी थिए। मैले पनि झ्यालसम्म पुगेर उसलाई हेरेँ। उसले इसारा गरी। केटी अत्यन्तै राम्री थिए। त्यो घरको बनोट हेर्दा लाग्थ्यो त्यो एउटा हिन्दू नेवार परिवार हो। दिनहरू बित्दै जाने क्रममा एक दिन उसले झ्यालबाट इसारा गरी गेटमा आउने सङ्केत दिए। मलाई के गरौँ भयो। हेर्दा हेर्दै ऊ गेटमा आई। म पनि गएँ। गेटमा गार्ड त्यही थियो। गेटसम्म म पुग्न नपाउँदै उसले सुरक्षा गार्डलाई रातो गुलाब हत्त नपत्ता झिकेर दिए र फर्की। त्यो उसको चालाबाट मलाई के लाग्यो भने यो काम सबै उसले लुकीछिपी गरिरहेकी छे। गुलाबको फुल गार्डले मलाई दिँदै भन्यो, हजुर, म यही टोलको मान्छे हुँ। म उहाँको कुरालाई नै भन्न सक्दिनँ। यिनीहरू हिन्दू नेवार परिवार हुन्। यो केटी फेरि त्यही परिवारको एक्लै छोरी, प्यारी छोरी पनि हुन्। यिनीहरू निकै कटर छन्। तपाईलाई थाहा छ, यो केटीको दाई यो ठाउँमा राजनीतिक र आर्थिक हिसाबले निकै प्रख्यात छन् र मान्छे खतरनाक पनि छन् नि। होशियार रहनुहोस् है।
गार्ड दाईको हातबाट मैले गुलाबको फुल लिएर फर्केँ। त्यही पल मैले त्यो केटीलाई अलि नजिकबाट देखेँ, तर उसले मलाई पहिले नै लगन खेलको फलफुल बजारमा देखिसकेको रहेछ। उसले दिएको गुलाबको फुलसँगै रहेको सानो कागजमा लेखिएको थियो, याकु अस्ति बजारमा तपाईले स्याउ किन्दै गर्दा मैले नजिकबाट धेरै नियालेर हेरेँ र तपाईले बोलेको आवाज मलाई असाध्यै मन पर्यो। तपाईँ जस्तो भलाद्मी र जेहेन्दार मान्छे मलाई धेरै मन पर्छ। उही तपाईलाई आफूलाई भन्दा बढी चाहने पुष्पा। मलाई अचम्म लाग्यो अनि सपना जस्तो पनि लाग्यो। फेरि अघि देखिएको उसको अनुहार सम्झे। साँच्ची यति सुन्दरी थिए कि म कल्पना पनि गर्न सक्दिनँ। उसले त्यो पल स्पष्ट रूपमा आफ्नो अनुहार मतिर प्रतिबिम्बित गरेकी थिए। म उसको सौन्दर्य देखेर उसलाई हेर्न लालायित हुन थालिसकेको थिएँ। यसरी उसले दिनदिनै मलाई मायाका हाउभावहरू देखाउन थाले। तर म क्रिस्चियन केटा, ऊ हिन्दू केटी। गार्डको कुरा अनुसार त्यो केटीको परिवार कट्टर छ। फेरि मेरो परिवार पनि त कम छैन। मैले धेरै कुरा सोचेँ र अन्त्यमा त्यो झ्यालबाट बाहिर नहेर्ने निदो गरेँ र उसलाई पूर्ण रूपमा बिर्सने अठोट गरेँ। तर समय सोचेको भन्दा उल्टो हुँदै गयो। उसले गेटमा बस्ने मेरो त्यो गार्ड दाईलाई अनेक प्रलोभन देखाउँदै मेरो कोठामा समेत आउन थाले। कहिलेकाहीँ कोठा खुल्लै राखेर जाँदा बिस्ताराहरू मिलाएर जाने गर्न थाले। एक दिन मैले गार्डलाई गाली गरेँ, ऊ डरायो। करिब 1 हप्तासम्म त्यो केटी आइन। तर एक दिन सरसफाइको कारणले म रुम त्यत्तिकै खुल्ला राखेर म क्लास लिन गएँ। फर्कदा रुम सफा थियो। सिरानीमा एउटा गुच्छा गुलाबको फुल थियो र छेउमा उसको फोटो थियो अनि फोटोको पछाडि अङ्ग्रेजीमा लेखिएको थियो, तपाईले मलाई वास्ता नगरे पनि माया नगरे पनि मेरो जीवनभरि म तपाईलाई माया गरिरहनेछु। त्यसैले याकुब, आई लभ यु, आई लभ यु, आई लभ यु। यसरी उसले चुपचाप मलाई माया गर्दै गई। म पनि त एउटा मान्छे हुँ, मेरो पनि त मन छ। म उसको हरेक कुरा प्रतिवाद गर्दै गएँ। दिनभरि होस्टेल सुनसान हुन्थ्यो। भेटघाट गर्न आफन्तहरू आउने जाने गर्दा सबै कुराको त्यति चासो हुँदैन थियो। एक दिन दिउँसो म रुम खुल्ला राखी पढ्दै थिएँ। ऊ अचानक मेरो रुममा आई र मेरो अगाडि उभिए। म अचम्ममा परेँ। सपना जस्तो लाग्यो त्यो क्षण मलाई। चलचित्रमा मात्र त्यस्तो देखेको थिएँ, तर आज मैले त्यो दृश्य देखेँ। तिमी के भएको पुष्पा? कति पागल केटी, कति दिवाना हुन सकेकी? मलाई टेन्सन नदेऊ त प्लिज। यसरी मेरो रुममा नआउ न तिमी। हेर, तिमी हिन्दू नेवार परिवारकी एक्लै छोरी। न त तिम्रो र मेरो जात नै मिल्छ, न त स्तर नै मिल्छ। तिम्रो परिवार कट्टर हिन्दू हो, म राईको छोरो हुँ। म र मेरो परिवार इसाई हौ। हाम्रो मिलन कुनै पनि हालतमा सम्भव छैन। त्यसैले पुष्पा, यो पागलपन बन्द गरिदेऊ। मलाई भेट्न आउन छोडिदेऊ। मलाई बिर्सिदेऊ पुष्पा। तिमीले जे गरिरहेकी छौ यो सबै नाजायज काम हो। याकुब, म तपाईलाई माया गर्छु। मलाई कुनै कुराको मतलब छैन। जात नमिलेर के भयो त? धर्म नमिलेर के भयो त? हाम्रो मन मिले भइहाल्यो नि। मेरो हृदय सुक्खा थियो। जब तपाईलाई देखेँ तब मेरो हृदयमा आशा पलायो। मेरो मनमा सुन्दर सपना, सुन्दर भविष्यको कोपिला पलाएको छ। फुलेर मौलन नपाउँदै मर्न नदिनुहोस्। प्रेममा सबै कुरा जायज हुन्छ याकुब। यी हेर्नुहोस् त, तपाईको नाम मैले मेरो हातमा समेत खोपेर लेखेकी छु। होइन, तिमीले यो के गरेको? किन हात काटेर मेरो नाउँ लेखेको? मेरो हृदयमा कहिले नमिटिने गरी तपाईको नाउँ लेखिसके याकुब। आई लभ यु याकुब। म तपाईँ बिना बाँच्न सक्दिनँ याकुब। म तपाईँ बिना बाँच्न सक्दिनँ। उसको कुराले मेरो दिमागले काम गर्नै छोड्यो। कतै मैले फिल्म त हेरिरहेको छैन। प्रेममा मान्छे यतिसम्म पागल हुन्छन्, म छक्क परेँ। त्यसपछि बिस्तारै बिस्तारै त्यो केटीप्रति मेरो सोचाइ सकारात्मक हुँदै गयो। उसको साँचो मायाले मेरो मन रोयो। उसको निस्वार्थ मायाले मेरो हृदयमा उसप्रति श्रद्धा बढ्न थाल्यो। त्यसपछि म पनि उसको फोटो हेर्न थालेँ। उसको मायाको अगाडि म झुकेँ। कलेजको होमवर्क गर्ने कापीमा अनायासै उसको नाम लेखेँ, पुष्पा। यसरी दिनहरू बित्दै जान थाल्यो। उसको बस्तीबाट 2 जना केटाहरू मैले पढ्ने कलेजमा पढ्न आउँथे। समयले ती दुवैलाई मेरो आत्मीय साथी बनायो। बिदाका दिनहरूमा म पनि त्यो साथीहरूको घरमा जान थालेँ। साथीहरूकै घर जाने बहानामा म लुकीछिपी त्यो केटीलाई भेट्न थालेँ। उत्तम भन्ने साथीले मलाई उसको परिवारको बारेमा मैले सोधेँ र उसले भन्यो, उसको 3 जना दाईहरू छन्। माइला दाई भारतमा सुनको व्यापार गरेर बस्छ। कान्छा दाई अमेरिकामा पढ्दै छ रे। अनि जेठो दाई चाहिँ घरमै बसेर व्यापार गर्दै राजनीति गर्दै बस्छ। जेठो दाई डेन्जर छ, 1 नम्बरको गुण्डा पनि हो। उसको नाम सुन्ने बित्तिकै बस्ती नै डराउँछ। बुबा आमा चाहिँ उपत्यका बाहिर जाँदै गर्दा बुद्ध एयरलाइन्सको दुर्घटनामा मृत्यु भयो। हजुरआमा पनि हुनुहुन्छ। दाई भाउजू कडा स्वभावको भए पनि हजुरआमाले चाहिँ धेरै माया गर्नुहुन्छ पुष्पालाई। हो र?
धेरै कुराको जानकारी दियो, धन्यवाद है उत्तम। ठिकै छ यार, साथीको लागि यति त गरिहाल्छ नि। पुष्पालाई चाहिँ धोका नदेऊ है। हुन त उसले मलाई पहिला प्रेम प्रस्ताव राखी, उसले मलाई मन पराई, तर पनि उसलाई साह्रै मन पराउँछु। म कुनै पनि हालतमा उसलाई धोका दिन्न यार। पुष्पाको परिवारको बारेमा सबै कुरा थाहा पाउँदै गएपछि मलाई ऊ झन् मन पर्दै जान थाल्यो। मेरो लागि ज्यान समेत दिन तयार थिए पुष्पा। साथीहरूको घरमा जाँदा जाँदा म ती साथीहरूको घरको परिवारको सदस्य जस्तै भइसकेको थिएँ। त्यहीबाट हामी एक अर्कालाई भेट्थ्यौँ। कहिलेकाहीँ अगाडि रहेको चोकमा ससेज खान जाँदा भेट्थ्यौँ। याकु, तपाईँ पनि मलाई माया गर्नुहुन्छ? मलाई कहिले पनि गाली नगर्नुहोस् है। हामी विवाह गरेपछि कहिले झगडा नगर्ने ल? तिम्रो मन स्वस्थ छ, यति सुन्दरी पनि छेउ, किन झगडा गर्ने नि? हामी बाँचुन्जेल कहिले पनि झगडा नगर्ने। मेरो हजुरआमाले मलाई धेरै माया गर्नुहुन्छ। दाइहरूलाई थाहै नदिए भए पनि विवाह गरौँला नि। चाहे जस्तो सुकै परिस्थिति आओस्, हाम्रो प्रेम सफल भएरै छाड्नेछ याकु। कता कता डर लागिरहेको छ। हामी छुट्टिनु पर्यो भने के गर्ने होला? यस्तो हुँदैन याकु, म तपाईँको लागि मर्न पनि तयार छु, तर तपाईँबाट अलग हुन सक्दिनँ। हाम्रो सम्बन्धको बारेमा पुष्पाको दाइले पनि थाहा पाएछ। के गर्ने होला? हेर न उत्तम, पुष्पाको दाइ गुन्डाहरू लिएर यहाँ होस्टलमा पो आउँदैछन् त। चिन्ता नगर न यार, आए पनि के गर्ला र त्यसले? जे पर्ला पर्ला। यो गधा त यहाँ पो साथीसँग बसिरहेको रहेछ। निकै मेरो बहिनीको बारेमा सपना बोकेर बसेको होला, कुरा गरेर बस्यो होला कि म उस बिना बाँच्न सक्दिनँ बिहा हुन। तर याद गर, यदि मेरो बहिनीलाई अब आइन्दा भेटिस् भने तँलाई यो चक्कुले 2 टुक्रा पारिदिन्छु। के सोचेको छस् तैँले आफूले आफूलाई? के हैसियत छ तेरो? राईको छोरा भएर यहाँ नै ताक्छस् गधा। त्यसो नभन्नुहोस् दाइ, म उसलाई एकदम माया गर्छु। त विदेशी धर्म मान्ने मान्छे, विदेशी धर्म मान्छस्, जिउँदै पनि विदेशीको नोकर बन्छस् र मरेपछि पनि तिनीहरूले तेरो हाड लगेर बेच्छस्। त्यस्तो होइन दाइ, त्यस्तो होइन, तपाईँ गलत बुझ्दै हुनुहुन्छ। त के गलत बुझ्दैछस्? हामी पुर्खेलीदेखि धर्म मान्दै आएको, धर्म छोडेर त विदेशीतिर लाग्नेले तैँले खुब बुझिस्। तपाईँले यसुको बारेमा राम्रोसँग बुझ्नु भएको छैन दाइ। चिनेको छ छैन मलाई सब थाहा छ। त्यो गाई खाने धर्म त निकै, त्यो गाई खाने धर्मले के तँलाई लोभ ब्याएर त त्योपट्टि लागेको छस्। तर एउटा कुरा याद गर, तँलाई म जे पनि गर्न सक्छु, मलाई कसैको यहाँ कसैले मलाई केही गर्न सक्दैनस्। त आइन्दा फेरि पनि अझ बढ्ता गरी मेरो बहिनीलाई भेट्ने गरिस् भने तेरो म ज्यान नै मारेर भए पनि तँलाई म कुकुर र गिद्धलाई खाने बनाउँछु, याद गर। उसको दाइको हृदयमा अलिकति पनि माया दया छैन रहेछ यार। उसले हिजो आफ्नी बहिनीलाई नराम्रोसँग पिटेछ। बिचारी अबोध केटीलाई किन कुटेको होला? किन कुटेको होला त्यो पापीले? प्लिज, म उसलाई भेट्न चाहन्छु उत्तम। मलाई उसँग भेट्ने साह्रै मन लागिरहेको छ। अहिले स्थिति ठिक छैन यार, पछि भेट्न गए हुन्छ। त्यहाँ गयो भने जे पनि हुनसक्छ। तिमी अहिले होस्टल फर्क। ठिकै छ नि त, म पछि भेटुला। साथीको सहयोगमा र पुष्पाले भनेअनुसार भोलिपल्ट बेलुकी 7:30 बजे पुष्पा छतमा आई। उसको मुखमा सानो चोट थियो। ऊ मेरो अङ्गालोमा बाँधिएर रुँदै भनी, मेरो राजा, तिमी बिना मलाई बाँच्न एकदमै गाह्रो हुन्छ। मलाई पनि त्यस्तै हुन्छ। दाइले मलाई धेरै पिट्नु भयो। त्यति बेला पनि तपाईँको नाम लिँदै रुँदै बसे। हामीलाई छुटाउन धेरै प्रयास गर्दैछन्, तर यो लडाइँ हामीले जित्नै पर्छ। मेरो हजुरआमाले तपाईँलाई भेट्न खोज्नु भएको छ। पर्सि मेरो जन्मदिन हो। त्यही दिन दाइको ससुरालीमा विवाह छ। ऊ जान्छ। तपाईँ करिब 3 बजीतिर मेरो घरमा आउनु। हजुर डराउन पर्दैन, म हजुरका लागि आफूलाई बलिदान गर्न पनि तयार छु। तिमीले आफूलाई सम्हाल। किन यति साह्रो भावुक भइरहेको? ल ठिकै छ, जे पर्ला पर्ला, जे हुन्छ राम्रोको लागि हुन्छ। तिमी किन यति साह्रो भावुक हुन्छौ? ठिकै छ याकु, अहिले म जान्छु। नाटकपछि
विरामपछि पुनः स्वागत छ। आजको यो कार्यक्रममा समयको अभावको कारणले गर्दा हामीले नाटक पुरा बजाउन सकेका छैनौं। आउने हप्ता यसकै बाँकी भाग पनि हामी लिएर उपस्थित हुनेछौँ। तर अहिलेलाई भने हामी यो नाटकको विषयमा केही कुराहरू गर्नेछौँ। निराजन, नाटक हामीले सुन्यौं अनि यो वास्तवमा भन्नुपर्दा यो सत्य घटनामा आधारित नाटक हो। तिमीलाई चाहिँ अहिलेसम्म सुनेको यो नाटक कस्तो लाग्यो? आफ्नो अनुभव बाँड न। नाटक एकदमै मार्मिक छ विनोद। नाटक भित्र हामीले सुनिसक्यौं, नाटकमा याकुबको जुन प्रकारको लगनशीलता छ यसलाई चाहिँ म सराहनीय मान्दछु। किनभने याकुब ऊ स्वयं परमेश्वरको विश्वासमा अडिग रहेको कुरा पनि यहाँ देखिन्छ। यहाँको गाउँबाट पढाइको सिलसिलामा आएको कुरा र अनि त्यसपछि परमेश्वरसँगको सम्बन्धमा पनि ऊ एकदमै नजिक रहेको कुरा पनि प्रष्ट देखिन्छ। याकुब क्रिस्चियन परिवारमा जन्मिएको व्यक्ति अनि ऊ चाहिँ अम्बिका भन्ने केटीले प्रेम प्रस्ताव राखेपछि आफ्नो विगतका कुराहरूलाई सम्झिएर अनि सबै कहानीहरू बताउँदैछ। कहानी एकदम चाखलाग्दो हुँदै गइरहेको छ। अम्बिकालाई याकुबले आफ्नो विगतका कुराहरू भनिरहेको छ अनि आफ्नो पहिलाको प्रेमिकासँगको कुराहरू अनि एकदम चाखलाग्दो प्रकारले अगाडि बढिरहेको छ। प्रेम गर्नु पर्दछ भन्ने मनमा सोचाइहरू आउँदछ र मानिस विभिन्न कारणले प्रेम जालमा माया जालमा फस्दछन्। याकुब क्रिस्चियन परिवारको व्यक्ति थियो तर पुष्पा हिन्दू परिवारको केटी थिइन्। तर पनि पुष्पाको त्यो माया प्रेम वास्ता र फिक्रीले गर्दाखेरि याकुब चाहिँ मायामा अगाडि बढिरहेको छ। याकुबले पनि मन पराउन थालेको कुराहरू हामीले यो नाटकबाट हेर्न सक्यौं। त्यस्तै गरी पुष्पाले याकुबलाई मन पराएको कुराहरू यहाँ प्रस्तुत भएको छ अनि पुष्पाले पालेलाई पनि अब विभिन्न प्रलोभनहरू देखाएर कसरी याकुबसँग नजिक रहने कुराहरूमा उसले चाहिँ पुष्पा याकुबको सम्बन्धमा अझ धेरै नजिक आउन सकेको कुराहरू पनि यहाँ हामीले सुन्यौं। अनि त्यस्तै गरी याकुबले पनि सहर्ष स्वीकार गरेन पुष्पाको प्रस्ताव, किनभने ऊ गाउँबाट आएर उसले पढाइलाई ठुलो प्राथमिकतामा राखेको पनि छ। आफूले मन पराएको मान्छेलाई आफूले प्रेम प्रस्ताव राख्दा त्यो अम्बिकालाई चाहिँ कस्तो महसुस भयो? अब समग्रमा निष्कर्ष निकाल्न अलि गाह्रो नै छ विनोद। यस बारेमा समग्र रूपमा विश्लेषण अथवा समग्रमा जानकारी पाउनको लागि अर्को हप्तासम्म कुर्नै पर्ने हुन्छ। यो नाटक कसरी अगाडि बढ्छ, अम्बिकाले कुन रूपमा लिन्छ यसलाई, यो बुझ्न अर्को हप्तासम्म कुर्नै पर्ने हुन्छ। अब याकुबले पुष्पासँग विवाह गर्छ कि गर्दैन, उनीहरूको प्रेम सफल हुन्छ कि हुँदैन, अनि त्यसपछि अम्बिकाले के गर्छ, ती सबै कुराहरू चाहिँ हामी आउने हप्ता यो नाटक अवश्य पनि बजाउनेछौँ। र अबको यो समयमा पालो भएको छ व्यापारिक विश्रामको। त्यसपछि हामी फेरि पनि आउने नै छौँ। एउटा कार किन्नु पर्ने, कहाँ जाने होला? अब यस्तो समस्याबाट मुक्त हुनु जिजस अटो जानुहोस्। हजुर, कुनै पनि सवारी साधनहरू खरिद बिक्री तथा सट्टापट्टा गर्नु परेमा हामीलाई सम्झनुहोस्। जिजस अटो, 7 बाटो, ललितपुर। सम्पर्क पास्टर सीताराम श्रेष्ठ। मोबाइल नम्बर 9841 37 44 32 9841 37 44 32। वसन्त प्रिन्टर्स प्राइभेट लिमिटेड। हाम्रा सेवाहरू ग्राफिक डिजाइनिङ, भिजिटिङ कार्ड, ग्रेटिङ कार्ड, क्रिसमस कार्ड, बुकमार्क, गोस्पल ट्र्याक्स, ब्रोशर, दशमशको खाम लगायत सम्पूर्ण कामको लागि हामीलाई सम्झनुहोस्। वसन्त प्रिन्टर्स भण्डीमण्डल बास्केटबल कोर्ट सँगै सम्पर्क नोएल बुढाथोकी। मोबाइल नम्बर 98 510 71 7 37। फोन नम्बर 50 00 210 50 00 210। ए बुढा, यसपालिको बिदामा पोखरा घुम्न जाऊ न। जाने भनेको त नि बुढी, तर राम्रो गाडी भाडामै पाउँदैन। अब टोलाउने दिन गयो, होली स्पिरिट टुर्स एन्ड ट्राभल्स आयो। हाम्रा सेवाहरू कार, जिप, भ्यान, हायस, यसै सुविधा भएको टुरिस्ट गाडी भाडामा चाहिएमा, साथै एयर टिकेटिङ, राफ्टिङ, बन्जी जम्प, जंगल सफारी, क्यानोइङ, साइक्लिङ, प्याराग्लाइडिङ र आदि सेवाहरू चाहिएमा हामीलाई सम्झनुहोस्। होली स्पिरिट टुर्स एन्ड ट्राभल्स प्राइभेट लिमिटेड, ठमेल, काठमाडौँ। सम्पर्क पास्टर सीताराम श्रेष्ठ। मोबाइल नम्बर 9841 37 44 32। टेलिफोन नम्बर 6223 41 6 6223 41 6। वेबसाइट www.holyspirit.com.np। हेर न सुनिल, बुबाको कार बिग्रिएर थन्किराखेको छ, बरु न कहाँ जाने होला? किन चिन्ता मानेको, धनराज अटो वर्कसप छँदैछ नि, त्यहाँ जाऊ न। हजुर, सम्पूर्ण ब्रान्डका गाडीहरू मर्मत गर्नु परेमा हामीलाई सम्झनुहोस्। एकदम सही मूल्य र सही समयमा अनुभवी मिस्त्रीहरूद्वारा काम गरिन्छ। जुनसुकै ठाउँमा गाडी बिग्रिए पनि सम्पर्क गर्न सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 98 510 46 486 98 510 46 486 55 25 283 55 25 283। प्रोप्राइटर इन्द्र विष्ट, स्थान बागडोल, कृष्ण मोहन शालिक अगाडि।
के तपाईलाई प्रार्थनाको खाँचो छ? के तपाईँ शारीरिक रूपमा बिरामी तथा तनाव वा समस्यामा हुनुहुन्छ? यदि यस्तो हुनुहुन्छ भने हामी 24 घण्टा मोबाइलबाट प्रार्थना सेवा तपाईलाई दिन तयार छौं। अधिक जानकारीको लागि रेभरेन्ड पास्टर विमल राई, हिमालयन क्रुसेड पेन्टिकोस्टल चर्च, ललितपुर, धोबीघाट। मोबाइल नम्बर 9841 797 816 9841 797 816। तपाईँ अहिले सुन्दै हुनुहुन्छ 105.1 मेगाहर्जमा गुड न्युज एफएम रेडियोको तरङ्ग। व्यापारिक विश्रामपछि पुनः स्वागत छ श्रोता मित्र। हामी आज प्रेमसँग सम्बन्धित रहेर कुराकानी छलफल गर्दैछौँ र हामीले प्रेम सम्बन्धी नाटक पनि आज सुनिसकेका छौँ र आज हामी प्रेमको प्रकारको विषयमा पनि हेर्नेछौँ। श्रोता मित्र, प्रेम 4 प्रकारको हुन्छ। एरोस प्रेम, स्ट्रेगो प्रेम, फेलियो प्रेम र अगाव्य प्रेम। एरोस प्रेम भनेको चाहिँ समाजमा गर्ने प्रेम अनि केटा र केटीमा हुने प्रेमलाई हामीले एरोस प्रेममा लिन सकिन्छ। यो एरोस शब्द चाहिँ ग्रीक भाषाबाट लिएको छ। बाइबलले भन्दछ समाजमा दाजुभाइ एक आपसमा मिलेर बस्नु कति मनोहर कुरा हो, यो प्रेम सिद्ध हुँदैन। एरोस प्रेम भित्र चाहिँ अब समाजमा रहेर गरिने प्रेम साथै केटा र केटीको प्रेमलाई पनि एरोस प्रेम भनिदो रहेछ है। अनि एरोस प्रेम भित्र आज हामीले यो नाटकमा पनि हामीले त्यही एरोस प्रेम नै हेर्यौं। केटा र केटी बीच हुने प्रेम सम्बन्धको यो कुरा हामीले अगाडि बढिरहेको हामीले चाल पाउन सक्यौं। प्रेम बिना यो संसारमा बाँच्न गाह्रो हुन्छ। घरमा सबैको माया पाइराखे तापनि यो एउटा निश्चित उमेरमा विशेष गरी युवा अवस्थामा चाहिँ केटा र केटीको प्रेम हुने गर्दछ र यो प्रेमलाई चाहिँ भनिहाल्यौं एरोस प्रेम भनिदो रहेछ। अनि बाइबलमा एरोस प्रेमको विषयमा पनि पुरानो नियममा नयाँ नियममा पनि एरोस प्रेमको बारेमा धेरै ठाउँमा उल्लेख गरिएको छ। अनि त्यस्तै अर्को प्रेम छ स्ट्रेगो प्रेम। स्ट्रेगो प्रेम भनेको चाहिँ आमा बुवाले आफ्ना छोराछोरीलाई गर्ने प्रेमलाई स्ट्रेगो प्रेम भनिन्छ। आफूले जन्म दिएको बालकको निम्ति आमाले आफ्नो ज्यान समेत दिन सक्छ, तर कतिपय आमा बाबुहरू चाहिँ निर्दय पनि हुन्छन् र आफ्नो सन्तानको वास्ता गर्दैनन्। स्ट्रेगो प्रेम भित्र चाहिँ आमा बुबाले गर्ने प्रेमलाई चाहिँ स्ट्रेगो प्रेम भनिदो रहेछ है। अनि आमा बुबाले सबै आफ्ना छोराछोरीहरूलाई 4-5 वटै छोराछोरी किन नहोस्, आमा बुबाले चाहिँ आफ्नो छोराछोरीहरूलाई बराबर रूपमा माया गरिरहेको हुन्छ, वास्ता गरिरहेको हुन्छ। आफूले जन्म दिएको छोराछोरीको जुनसुकै आमाले पनि वास्ता गर्दैछन्। अनि त्यस्तो प्रेमलाई चाहिँ स्ट्रेगो प्रेम भनिदो रहेछ। अघि बजेको कथाभित्र पनि जाने हो भने चाहिँ याकुबको आमा बुवाले चाहिँ छोरालाई एउटा विशेष भविष्यको सहारा अथवा छोरालाई चाहिँ एउटा उद्देश्य बोकेको रूपमा चाहिँ लिएको छ। छोराछोरीमाथि अथवा याकुब प्रति चाहिँ आमा बुवाले एउटा आशा राखेको हामी पाउँदछौँ। त्यस्तै पुष्पाको चाहिँ बुबा आमाहरू बुद्ध एयरलाइन्सबाट बाहिर जाँदै गर्दाखेरि दुर्घटनाग्रस्त भएर पुष्पाको बुबा आमा बिते पनि पुष्पालाई माया गर्ने चाहिँ बुढी हजुरआमा हुनुहुँदो रहेछ। साथै दाई भाउजूले पनि हल्का माया चाहिँ गर्दा रहेछन्। माया प्रेम बिना, बुबा आमाको माया प्रेम बिना हामी यो संसारमा आनन्दित हुन सक्दैनौँ, खुसी हुन सक्दैनौँ। यदि हामी भित्र चिन्ता र फिक्रीहरू भयो भने पनि बुबा आमाको माया, साथ र हौसला चाहिन्छ। बुबा आमाले नै राम्रो भएको असल रूपले अगाडि बढेको उहाँले चाहनुहुन्छ। अनि त्यस्तै गरी अर्को प्रेम रहेको छ। अनि बाइबल, पवित्र धर्मशास्त्र बाइबलले के भन्दछ भने धेरै ठाउँमा चाहिँ बुबा आमाको प्रेम उल्लेख गरिएको छ। बुबा आमाले कसरी माया गर्ने, बुबा आमाले छोराछोरीलाई कस्तो व्यवहार गर्ने भन्ने कुराहरू हामीले बाइबलमा हामी हेर्न सक्दछौँ। एफिसी 6:1-4 भन्दछ, यहाँ चाहिँ माथि छोराछोरी र मातापिता सम्बन्धी अर्थी दिएको छ। यहाँ यस्तो लेखिएको छ 6:1-4 छोराछोरी हो प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा दीर्घायु हो। आफ्नो
छोराछोरीले आफ्नो आमा बुबाले भनेको मान्नु पर्दछ। यदि छोराछोरीले आफ्नो आमा बुबाले भनेको मान्यो भने उसको आयु लामो हुन्छ, जीवनमा प्रगति गर्छ, असल व्यक्ति बन्न सक्छ भनेर चाहिँ यहाँ बाइबलमा भनिएको छ। अनि साथै पुरानो नियममा हामी हेर्छौँ भनेदेखि प्रस्थानको पुस्तकमा 10 वटा आज्ञा दिएको पनि छ, तिमीहरूले आफ्नो बुबा आमालाई प्रेम गर, बुबा आमाले भनेको मान भनेर लेखिएको छ। त्यसकारण हामीले हाम्रो बुबा आमाले भनेको कुरा मान्नु पर्दछ। जीवनमा अगाडि बढ्नको लागि पढाइको साथै धन सम्पत्तिको पनि आवश्यकता पर्दछ। युवा अवस्थामा सकेसम्म माया र प्रेममा फस्नुभन्दा बरु बुबा आमाले भनेको मानेर पढाइ लेखाइतिर आफ्नो मन लगाएर माया प्रेमलाई पछाडि सारेर अगाडि बढ्यो भने हामीले जीवनमा प्रगति गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। अनि त्यस्तै एफिसी 6:4 लेखिएको छ, बुबा हो आफ्ना छोराछोरीलाई रिस नउठाओ तर तिनीहरूलाई प्रभुको अनुशासन र शिक्षामा हुर्काओ। आफ्नो छोराछोरीलाई असल तरिकाले प्रभुमा रहेर ज्ञान बुद्धि दिनको लागि, अर्थी उपदेश दिनको लागि बुबा आमालाई उत्साह दिएको छ, सिकाइएको छ। अहिले हामीले हेर्ने हो भने संसारमा धेरै प्रकारका समस्याहरू हामीले देख्न सक्छौँ। आमा बुवाको अधीनमा छोराछोरीहरू बसिरहेको अवस्थामा देखिँदैनन्। कतिपय ठाउँहरूमा जन्म दिने आमा बुवालाई पनि आफ्नो छोराछोरीहरूले नियन्त्रणमा राखेको अवस्था पनि हामीले देखिरहेका छौँ। त्यसैले गर्दाखेरि सबैजना आफ्नो ठाउँमा निकै नै उत्तरदायी भूमिका खेल्नुपर्ने अवस्थाहरू देखिन्छ। जस्तो कि नैतिक शिक्षाहरू आफ्ना छोराछोरीहरूको निम्ति आमा बुवाले दिनुपर्ने पनि देखिन्छ। अनि त्यस्तै गरी छोराछोरीले पनि आफ्नो आमा बुवाले दिएका आज्ञाहरू सिरोपर गर्नु पनि देखिन्छ। यसो गरेको खण्डमा परिवार अनि समाजमा धेरै सकारात्मक सन्देशहरू पनि जान्छ। एकदम सही कुरा गर्यो। समाजमा मिलेर बस्नु पर्दछ र दाजुभाइहरूसँग पनि मिलेर बस्नु पर्दछ। साथै बुबा आमाले भनेको कुरा पनि मान्ने अनि बुबा आमालाई दुःख नदिने, बुबा आमालाई नरुवाउने हामी युवा छोराछोरीको पनि कर्तव्य हो। हामीलाई यो सबै असल कुराहरू चाहिँ पवित्र धर्मशास्त्र बाइबलले सिकाएको छ। श्रोता मित्र, यदि तपाईँले यो पहिलोचोटि यो कार्यक्रम सुन्दै हुनुहुन्छ, प्रभुमा विश्वास गरिसक्नु भएको छ भने तपाईँले बाइबल अझै पढ्नुहोस् र बाइबलले सिकाएको असल कुराहरू आफ्नो हृदयमा लिनुहोस्। यदि तपाईँले पहिलोचोटि सुनेर यो तपाईँ विश्वासमा आउनु भएको छैन, प्रभुलाई विश्वास गर्नुभएको छैन भने विश्वासमा आउनुहोस्, किनभने बाइबलले हामीलाई सबै नैतिक शिक्षा दिँदछ। साथै यो बाइबल परमेश्वरको वचन पनि हो। परमेश्वरको वचनले चाहिँ हाम्रो जीवन परिवर्तन गर्दछ। यसुले हामीलाई अनन्त जीवन दिनुहुन्छ अनि परमेश्वरले गर्नुभएको प्रेमको विषयमा पनि बाइबलले बताउँदछ। हामी संसारमै छौँ, जीवन यात्रामा थुप्रै घुम्तीहरू आउँछन्, धेरै चुनौती र दुःख कष्ट भोग्नुपर्ने क्षण आउँछ। यही जीवन भोगाइबाट नै मान्छे यथार्थ जिन्दगी बाँच्न सक्छ। कुनै दिन यस्तो समय आउँछ कि त्यति बेला मान्छे आतिन्छ र आफू बर्बाद भएको महसुस गर्छ, तर त्यति बेला पनि स्थिर रहेर समस्याको समाधान गर्ने हो भने एक दिन विजयको आभास पाउनेछ। सङ्घर्षरत जीवनमा आवेशमा धेरैले बाटो बिराएको हुन्छन्। निश्चय नै बाटो बिराइरहेका हुन्छन्, धेरै मानिसहरूले आफ्नो बाटो बिराइरहेका हुन्छन्, तर बाइबलले हामीलाई सही मार्ग निर्देशन दिँदछ। बाइबलका वचनहरूले असल बाटोमा हिँड्नलाई सहायता गर्दछ। श्रोता, यस्तै आशिषमय कुराकानी गर्दा गर्दै हाम्रो निर्धारित समय सकिने लागिसकेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो कार्यक्रमको बारेमा केही सल्लाह सुझाव तथा प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। हामीलाई पत्राचारको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम दृष्टिकोण, पोस्ट बक्स नम्बर 25605 अनामनगर, काठमाडौँ। अनि हाम्रो इमेल एड्रेस रहेको छ nepal.dcn@gmail.com। फोन गरेर पनि तपाईँले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9849 हामीलाई हाम्रो कार्यक्रमको फेसबुक पेजमा गएर तपाईँको प्रतिक्रियाहरू पोस्ट गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज रहेको छ facebook.com/दृष्टिकोण। हस्त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। साथै प्राविधिक मित्र ईश्वर सिलवालजीलाई पनि धन्यवाद दिँदै अर्को साता यसै समयमा यसै रेडियो स्टेसनमा आउने बाचा गर्दै हामी कार्यक्रम प्रस्तुता द्वय निराजन मोक्तान र म विनोद श्रेष्ठलाई बिदा दिनुहोस्। जय मसी, शुभरात्रि।